मिल्दैन। यो मैले शास्त्रको मत अनुसार मात्रै कुरा गरे हो, अरू बाहिरतिर कुरा मलाई थाहा छैन है। फेरि अब यो बुझिराख्नु होला, धेरैजना आमाहरू हुनुहुन्छ फेरि के त्यसो भन्ने भनेर भन्नुहुन्छ कि भनेर डराउनु नि पर्यो। अर्को कुरा त भन्नै पर्यो होइन, शास्त्रैमा भएकै कुरा मात्रै भने सबैसँग प्रेम गर्दै आउँदैन। सबैले बसेर सल्लाह गर्छ, छोरो त हो नि भन्छ छोरो भर्खर गए नि 3 वर्षको लागि नआगाउने नि। अनि पहिला त आउँथे, त्यसो यो छोरो नै कारण जुन असाध्य पहिला माया गर्नुपर्छ भनेर योजना बनाएछन्। अनि असाध्य माया गरेछ, अनि सुताएर गएछन्। सबै कोही आउँछन्, सुत्या छ बाबु भने फर्किन्छन्, जान्छन्। यसै गरी नाटक भयो। अन्त गर्दा बच्चा मरिसक्यो। बेलुका चित्रकेतु आइपुग्यो। आउँदाखेरि खै मेरो बाबु कहाँ छ, बाबु बाबु आऊ बाबु आऊ बाबु भनेर गरेर त झलुङ्गा त सुत्या छ, तर मुखबाट फिच्नु मरिसक्यो छैन, बच्चा चिसो भइसकेको छ। मेरो बाबु लौन मर्यो भनेर रुन थाले। चित्रकेतु रानी आइन्, दौड्यो, धामसँग भैमा लडिन्। अर्की रानीहरू जसले बिस दिया ती आए, तिनीहरू पनि सबै रुन थाले विचित्रसँग। किन राजा रानी रुवाछन्, सँगसँगै रुन पर्यो नि त, नरोइ त शङ्का हुन्छ फेरि। त्यसो भएको हुनाले सबै रोका छन्। हारो गर्दै गएको छोरी छोरी रुन्छन् यार, पुरा रुवामासी मचियो राज्यमा। 10,000 वटी श्रीमती छन्, एकैचोटि रोजी के हुन्छ, 1-2 जना रुँदा त घर उचालिन्छ। अनि 10,000 जना रुँदा त के होला, स्थिति राज्य उचालिने भयो। अब विचित्र भयो। यस्तो रुदन त सुन्दा सुन्दै नारदजीले सुन्नुभएछ कानमा, के भयो पुरन्दर कहाँ आएछ भनेर भन्दा होइन, हामीले दिएर आएको पुत्र के भएछ, यसो हेरे त पुत्र त मरेछ। लो अङ्गिरा ऋषिसँग घर भन्नुभयो। नारदजीले के गर्यो, यस्तो पुत्र दिएर आएको भाउ त भएछ नि त भनेर भन्नु। ओहो महाराज, हजुरले भनेर दिए के नि यस्तो भएछ, मैले यो थोडी भनेको थिएँ तिमीलाई छोरो देऊ भने, ती चाँडै मर्नेवाला देऊ भनेको थिएँ त मैले। हजुर उसको कर्मअनुसार त्यही थियो, मैले के गर्ने त भने अब कर्मअनुसार के गर्ने त, अब छोडिदेऊ भनेर छोडिदिएँ। 1 दिन होइन, 2 दिन होइन, 3 दिन होइन, 4 दिन होइन, 7 दिनदेखि रुवाको रुवाई चाहिँ केही कुरै गर्दैन। साह्रै दया लगाएर आएछ। 7 दिनदेखि रुवाको सुनिया चाहिँ जानु पर्यो भने अङ्गिरा र दुनार दुइटै आएछ। आयो के भनेछ भन्दा, किन रुवाको चित्रकेतु भन्दा के को हुनुहुन्छ हजुरहरू चिन्दै चिनेन, जसले पुत्र दिया त त्यसलाई चाहिँ चिनेन। असाध्यै बढी प्रेम हुन्छ नि, उसैले नबोलिन्जेल हुँदैन क्या। त्यसै कारणले देवर्षि नारदले त्यो बच्चामा प्रवेश गर्नुभएछ र जुरुक्क उठ्नुभएछ। त्यो बच्चा त उठ्यो जुरुक्क, अनि उठ्यो जुरुक्क उठेर मेरो बाबु आऊ आऊ, मेरो बाबु आऊ, मेरो बाबु, म 7 दिनदेखि तिमीलाई रोएको थिएँ, आऊ बाबु आऊ भनेर काखाले दौडेन। खबरदार पिताजी भनेर हात अम्लो ढडाइदियो। अब त्यसले खबरदार भनेपछि त डराउनु पऱ्यो, जसलाई सबभन्दा बढी माया गरे उसले खबरदार भनेपछि डरा। अनि के भन्यो त भन्दा त्यो बच्चाले, कस्मिन जन्मसी, कुन जन्मको म तपाईँको पुत्र हुँ र, कैयौँ जन्ममा म तपाईँको पिता भइसकेँ, कति जन्ममा तपाईँको चाहिँ नि पुत्र भइसकेँ, यसो कुनै लेखाजोखा छैन। त्यसकारण हजुर यो चाहिँ संसार, यो गृहस्थ आश्रम रूपी कस्मिन जन्ममयीमय्यं पितरो मातरो भवन् कर्मभिर्ब्रह्म्यमाणस्य देवत्रियोनिषु। देवत्रिङ देवता योनिमा अथवा त्रिक विभिन्न प्रकारका जड वनस्पति आदि योनिहरूमा, अनि पशु पक्षीहरू आदि योनिमा, र दुई भनेको मानव योनिमा पनि कैयौँ पटक तपाईँ मेरो पुत्र भएर आइसक्नु भयो। कैयौँ पटक तपाईँको म पुत्र भएर आइसकेँ। के को लेखाजोखा छ यो संसारमा, कसका लागि नाता गाँच्नुहुन्छ पिताजी? यो भन्दा त कमसे कम सारा कुरा परित्याग गरेर जङ्गलमा गएर तप गर्नु, त्यसबाट भगवत सिद्धि हुन्छ, कल्याण त हुन्छ कमसे कम। पर्छ क्या मान्छेलाई, कहाँ त्यतिकै सम्झन्छन् र। त्यसबाट सुख र दुःख सबै आउँछ, परिरहन्छ। म एकदिनपल्ट भारत हुँदाखेरि एउटा अशोक नाम गरेर एउटा मान्छेका नयाँ घरमा बनेको प्रवेश गर्नुपर्ने थियो। उनीहरू भारतमा फेरि 9 दिनसम्म चण्डी पाठ गराउने यस्तो प्रक्रिया चल्छ क्या, नवरात्र मात्रै होइन अरू बेला नि हुन्छ। नवार्ण पद्धति अरू बेला नि गर्ने प्रचलन छ। मेरो यता सप्ताह थियो, त्यही बिच आउँदा कार्यक्रम गरेँ मैले। म त भ्याउँदिनँ, सप्ताह आज मेरो भने उही भारतमा गाजियाबाद भन्ने ठाउँमा। अनि होइन कुरो सुरु त गराइदिनु पऱ्यो, हजुरले आएर भने सुरु गराइदिनु भनेर गरियो, पूजाउजा गरियो। गरिसकेपछि अन्तिममा चिना हेरौँ भने चिना हेरेको त त्यो छोरोको त आयु नै छैन, नयाँ घरमा प्रवेश गर्ने योगै चाहिँ। आस्तिक पनि थिएन त्यो मान्छे, धर्मप्रति विश्वास पनि त्यति गर्थेन। अनि त्यसपछि तर श्रीमती असाध्यै आस्तिक थिए। अन्ततोगतमा त्यो बच्चा उसको साडुलाई चाहिँ मैले भन्ने, यसको चाहिँ धेरै भयो, 18 दिन आयु छ, त्यहाँभन्दा बढी देखिँदैन भनेर छोडेँ त्यसलाई कि सबै काम छोडेर तैँले छोराको इलाज गर है भनेर यति चाहिँ भनेर छोडिदिहालेँ। फोन गरेको थियो बिचा, फेरि के भन्न आएको त्यो कुरो मैले अलिक बुझिनँ भने थियो। मैले भने अब त्यो पछि थाहा हुन्छ भने साडुलाई चाहिँ मैले सबै भनिदिइहालेँ। बाबुराम शर्मा भन्ने थियो साडु, अशोक कुमार शर्माको घटना हो यो, म यो भारतै हुँदाखेरि घटना। अन्ततोगतमा त्यो 18 दिनका दिन राति 1 बजे त्यो बच्चा गयो। गएपछि ऊ अत्यन्तै विरह भयो क्या, त्यसलाई वैराग्य जाग्यो उसलाई। अनि मैले के भने भन्दा तपाईँको चिना अनुसार कुण्डली अनुसार 2 वर्षभित्रमा फेरि तपाईँ घर पुत्रको प्राप्ति हुन्छ भनेर भन्यो।
कालान्तरमा त्यो बिचमा 1 वर्षपछि म नेपाल आउने काम पर्यो, 2 वर्षपछि उसलाई छोरो प्राप्ति भएछ। अहिले अत्यन्त त्यो आस्तिक धार्मिक एकदम बनिएको छ। अनि बिचमा मलाई एकपटक बोलाए, एकपटक पुगेर नि आएँ। ओहो, यति धेरै स्वागत सम्मान गर्छन्। ब्राह्मणको असाध्यै सम्मान गर्ने ठाउँ हो क्या भारत। ब्राह्मणको जुन देशमा भन्छ शास्त्रले भनेको कुरा है, मैले मात्रै होइन, म पनि छु नि, मैले पनि ब्राह्मणको जति धेरै सम्मान गरेँ त्यति नै राम्रो हुन्छ घर गृहस्थी। कुनै पनि पुराणहरूमा 2टा विमान आपसमा देवताहरूको ठोकिएर त्यसकारण विज्ञानले के गर्छ त भन्दाखेरि विकास पनि गर्छ र विनाश पनि गर्छ। तर ज्ञानले सदैव विकास मात्रै गर्छ, विनाश गर्दैन के। ज्ञान भनेको त्यस्तो चिज हो। मर्दछ हाँसेर रोई विज्ञान मर्दछ अरे, अन्तिममा विज्ञानको परिणाम दुःखदायी हुन्छ। तर ज्ञानको परिणाम के हुन्छ त भन्दा अन्तिममा सुख दिनेवाला हुन्छ। अन्तिमको रिजल्ट नै महत्त्वपूर्ण हो नि। वर्षभरि पढोस् नपढोस्, तर रिजल्टमा राम्रो नम्बर ल्यायो भने त्यही नै ठुलो कुरा हो कि। नम्बर काट्न मिल्छ, त्यसको हाजिर छैन, 14 दिन फलाना महिनामा हाजिरै भएको छैन भनेर त्यसको नम्बर घटाइदिनु त पाइँदैन नि। कहाँ लेखेको छ त्यस्तो नियम त छैन पाठ्यक्रममा। पाठ्यक्रम अनुसार करिकुलमले जुन उद्देश्य अनुसार उसको उद्देश्य अनुसार उसले लेख्यो भने उसको उत्तर लेखेपछि उसलाई त नम्बर दिनै पर्यो। अब्बल त्यही विद्यार्थी जसको रिजल्ट पोजिटिभ आयो। त्यसो भएको हुनाले अन्तिम परिणाम जुन हो त्यसलाई हामीले हेर्दाखेरि विज्ञानभन्दा ज्ञान धेरै अगाडि छ भन्छ शास्त्रले। विज्ञान पनि ज्ञानकै एउटा अङ्ग हो, यो चाहिँ विश्वास गर्नुहोस्, यो चाहिँ विषय हो न त। तर पनि विज्ञान भगवानले भन्नुहुन्छ विज्ञान मेरो कपालमा एउटा रौँको बराबरमा विज्ञान टिकेको छ भन्नुहुन्छ। भगवानको रौँ चन्द्रमा र सूर्य जसका नेत्र छन्, अब त्यो भगवानका त हुने नै भयो, सामान्य कुरै होइन। हामीले साधारण मानव चाहन्छौँ भगवानले, त भगवानलाई मानवसँग तुलना गर्ने विषय नै होइन। भगवानको गर्भमा नै सारा संसारका मानिसहरू जन्मन्छन् र मर्छन् भने भगवानको पेटमै भनेपछि अब यो सारा ब्रह्माण्डै भगवानको गर्भमा छ पनि अब भगवान तिनै भगवानको हामीले पुकारेका त्यो फेरि यहाँ पनि छ, फेरि घटघटमा छ। फेरि सूक्ष्मभन्दा सूक्ष्म नि त्यही छ, विराटभन्दा विराट पनि त्यही छ। द्वितीय स्कन्धमा त्यही कुरा त भनेको थिएँ मैले पहिलो दिन। ब्रह्म परमात्माबाट प्राप्त भएको त्यस्तो प्रकारको जो दिव्य विमान जुन छ त्यो विमानमा चढेर ठाउँ ठाउँमा घुम्थ्यो चित्रकेतु। एक दिन कैलाश पुगेछ। तर यौवन धन समृद्धि प्रभुत्तम च विवेकिता एकैकमप्यनार्थ यत्र किमु चतुष्टयम, जहाँ यौवन धन समृद्धि प्रभुत्व भनेको धेरैजनाले माने अविवेकी बन्न गइयो भने एउटाले पनि मान्छेलाई अहङ्कारी बनाइन्छ। जहाँ चारै चिज उपस्थित भयो भने त त्यहाँ अहङ्कारी नहुन् त कुरै भएन। अनि चित्रकेतु हेर्दा मान्छे राम्रो पनि थियो, चित्रकेतु एउटा चाहिँ राजा पनि थियो, त्यसका साथसाथै धन सम्पत्ति थियो, भगवत सिद्धि गरेर उसले फेरि एउटा विमान पनि प्राप्त गरेको, बडो भक्त पनि भयो भन्ने भयो, यस्तो ज्ञानी पनि हो म भन्ने ठान्यो आफैलाई। त्यस कारणले उसमा अहङ्कार जागेर आएको थियो। अरू केही चिज हुँदैन। त्यस कारणले इष्टदेवलाई सर्वोपरि माने त्यहाँ खोट देखियो भने मान्छे पतन हुन सुरु हुन्छ। त्यसै कारणले उनले के गरे, चित्रकेतु राजा गएछन् कैलाश। भगवान भगवती पार्वतीलाई काखमा राखेर भगवान शिवजीले ब्रह्मसूत्रको उपदेश गर्नुहुँदो रहेछ। सनकादिकहरू अगाडि बसेर सुन्दै रहेछ। वशिष्ठ, भृगु, च्यवन, गौतम, अत्रि आदि ऋषिहरू बसेर चाहिँ कश्यप, विश्वामित्र जस्ता तेजस्वी ऋषिहरू अगाडि बसेका छन्। सनत कुमारहरू सबभन्दा अगाडि छन्, किन साना छन् नि, होता छ। त्यहाँ ब्रह्मसूत्रको धातो ब्रह्म जिज्ञासा जन्माद्यस्य यतः आदि सूत्रहरूको व्याख्या भइरहेको छ। ब्रह्माजी ब्रह्मसूत्रको उपदेश गर्दै हुनुहुन्छ। भगवान शिवजी काखमा पार्वतीजी हुनुहुन्छ। भगवान शिवजीले पार्वतीलाई कहिले अलग गर्नु, त्यसै कारणले आफ्नो काखमा राखेर करोडे स्थाय भने कौडमा काखमा राखेर भन्दै हुनुहुन्थ्यो। उपदेश गरेको देखेर अरे यहाँ सब बसेका त्रा ठुला ठुला ज्ञानी होइनन् के हो शिवजी, हजुर सारा जगतले पुजेर हजुरमा पनि अहङ्कार जागेछ कि? आफ्नै श्रीमतीलाई काखमा राखेर ब्रह्मसूत्र जस्तो उपदेश गर्नुहुन्छ? मैले त्यो ठिक देखिनँ भनेर चाहिँ यसो भनेको थियो। भगवान शिवजीले मुस्कुराउनु भयो। यसले के भयो, यसको बुद्धि भ्रमित भएछ, के भएछ? साम्ब सदाशिव भनेर मलाई पूजा गर्छन् सारा संसारले। साम्ब अम्बिका भगवती पार्वती सहितका शिव भनेर त्यो नभनिकन पूजा पुरै हुँदैन। यसो भएर कर्मकाण्डमा प्राय लेखेको हुन्छ शिव पूजनमा साम्ब सदाशिवाय नमः, साम्ब सदाशिव नर्मदेश्वराय नमः, नर्मदेश्वराय नमः, साम्ब सदाशिवाय नमः। नर्मदा पार्वतीको अवतार, नर्मदा भगवती पार्वती नै नदी भनेर भयो। त्यहाँ पाइनेवाला शिवलिङ्ग सिद्ध शिवलिङ्ग हुन्छन् शालिग्राम जस्तै। नर्मदेश्वर भनेर पूजा गरियो भने सिद्धि छिटो मिल्छ, यो शास्त्रले बताएको छ। शिव उपासना गर्नेवालाहरूले साम्ब सदाशिवाय नर्मदेश्वराय नमः भनेर पूजा गर्नु। अरे दुर्बुद्धि भएका तँलाई चाहिँ के कुराले चाहिँ नि यस्तो बुद्धि आयो? अयं किमधुना लोके
शास्ता दण्डधर प्रभो अस्मर विधानां दुष्टानां निर्लज्जानां च विप्रकृत। दण्डधर शास्ता हुनुहुन्छ, स्वयं शासक हुनुहुन्छ। शासक माथि पनि आफ्ना प्रभु माथि पनि दोष देख्न तेरो दुर्बुद्धि कसरी आयो हे राक्षस, हे बुद्धि दुर्बुद्धि भएका, हे राक्षसीय बुद्धि भएका, जहाँ घोर राक्षसी हुनेलाई प्राप्त हो भनेर श्राप दिइन् पार्वतीले। पार्वतीले तुरन्त श्राप दिन साथ तुरन्त झर्यो आफ्नो विमानबाट, आफ्नो दुपट्टा यसरी उठाएर के भन्छ भन्दाखेरि परिवर्तन श्राप लाग्न साथ उसलाई जङ्ग भयो, तल झरेर प्रार्थना गर्यो। प्रतिगृह्णामिति शाप आत्मनञ्जलितां जलिनाम्बिके देवैर्मर्त्याय यत्रो प्रोक्तं प्रोदिष्टं हि तस्य तत्। हे देवी, हे पार्वती, हे जगदाम्बिके, हजुरले दिएको श्राप म आफ्नो औँजलीमा लिन्छु। तर एउटा कुरो, संसार चक्रमा जब भ्रमण गर्दाखेरि सुख दुःख जस्तो सुकै योनिमा मलाई जान परोस्, केही छैन, म दुःखसँग डराउँदिनँ। सुख प्राप्त भएर पनि मलाई अहङ्कार नआओस्। सदैव त्यो जनै जाए क्व स्वर्ग क्व नरक क्व सुख क्व दुःखमेव च एक सृजति भूतानि भगवान आत्ममायया। एउटा मात्रै सृजना गर्नेवाला, सुख बनाउनेवाला पनि त्यही ब्रह्म हो, दुःख बनाउनेवाला पनि त्यही नै हो, स्वर्ग नरक आदि सबै बनाउनेवाला त्यही परब्रह्म परमात्मा हो। त्यसकारण मैले कहिल्यै पनि न तस्य कश्चित् दैत्यपतिको कहिल्यै पनि उहाँ प्रभु भगवानलाई नबिर्सौँ। तर श्राप लागेपछि राक्षस योनिकालाई प्राप्त भयो, यही नै वृत्रासुर भएर जन्मेको थियो। हे परीक्षित, पूर्व जन्ममा चित्रकेतु नाम गरेको राजा नै वृत्रासुर हो। यसको उद्धार इन्द्रले गरेका थिए भन्ने कुरा बताउँदै आज दितिलाई असाध्य रिस उठ्यो। के भयो त भन्दा इन्द्रले सदैव हामीलाई जित्ने, हाम्रा देवपुत्रहरू स्वर्गमा नहुने, इन्द्रलाई वध गर्नेवाला पुत्र पाम भनेर आफ्नो पतिको सेवा गरिन्। तर व्रत गर्नको लागि बताउनु भयो, कश्यपजीले भन्नुभयो कि तिमीले यदि 1 वर्षको व्रत विधिपूर्वक गर्यौ भने तिमीलाई त्यो फल प्राप्ति हुन्छ। त्यस्तो प्रकारको पुत्र, तर तिमीले व्रत गर्दाखेरि भङ्ग भयो व्रत भने इन्द्रको मित्र बन्ने छ भनेर भन्नुभयो। भनेपछि कश्यपजीको निर्देशन अनुसार त्यही अनुसारको पुत्र जन्मने। कहिल्यै पनि व्रत गर्नेवाला मान्छेले चिसै गोडाले बिस्तरामा गएर सुत्न हुँदैन। अरू बेला नि हुँदैन, व्रत गर्दा त जानु हुँदैन। दुध खाए पनि कुल्ला नगरिकन सुत्न हुँदैन। जस्तै सप्ताहमा बसिया छ नि, 7 दिनसम्म सप्ताह बसेको बेला बेलुका दुध पियो अनि सुत्यो, त्यही बिस्तरामा हुँदैन। दुध खाए पनि कुल्ला गरेर सुत्नुपर्छ। तातो पानी अथवा चिसो पानी जस्तो हो त कुल्ला गरेर सुत्नु भन्छ। त्यसो भएको हुनाले एक दिन त के भएछ, यसरी व्रत गर्दै गइकन इन्द्रले थाहा पाए कि यो कुरा कि मलाई मार्नेवाला पुत्र प्राप्तिका लागि यिनले व्रत गर्दैछन् भन्ने कुरो चाल पाएर इन्द्र नै ब्रह्मचारीको भेष लिएर गएछन् र दितिको घरमा बसेछन्। फुल ल्याइदिन्थे, समिधा ल्याइदिन्थे, सेवा गर्थे आफ्नी आमाको, सौतेनी आमाको। तर पहिचान दिएका थिएनन् उनले म इन्द्र हुँ भनेर, ब्रह्मचारीको भेषमा थिए। एक दिन त्रुटि भएपछि नै यिनको गर्भमा म प्रवेश गर्छु भनेर इन्द्रले अवसर हेरेका थिए। बेलुका गोडा धोइछन्, चिसो गोडा भइसकेपछि दुध खाने इच्छा भएछ, दुध खाइछन्, जुठै मुखले सुतिछन्। अवसर पाए इन्द्रले, गर्भमा गएछन्। ती बच्चा जो थियो पेटमा, त्यो बच्चालाई 7 टुक्रा बनाएछ इन्द्रले। 7 टुक्रा भएपछि 7वटै जीवित भएछन्। हेर्नुहोस्, अरे भाइ 7-7वटा भयो होइन, यिनीहरू त काट्न पर्यो भनेर फेरि ती 7लाई पनि 7-7 टुक्रा बनाएछन्। फेरि काट्दिए इन्द्रले। 7-7 कति हुन्छ? 7-7 49 हुन्छ। अनि ती 7-7 49 र देवराज इन्द्रसहित 50वटा भएर भोलिपल्ट बिहान भित्र बाहिर निस्के गर्भबाट। बाहिर आयो 50वटा एकैचोटि जन्मेका बच्चा सबै उभिया छन्। देवत्व शक्ति हो नि त, सबै उभिए। विचित्रका देखिए, तिमी को हो, कहाँबाट आयो, तिमी कसरी मेरो घरमा गएको थियो? म इन्द्र हुँ भनेर प्रकट भएर भने, आमा हजुरले मेरोलाई नै, मलाई नै मार्नको लागि व्रत गर्नुभएको थियो। मैले थाहा पाएँ, आफूलाई नै मर्नको लागि उपाय त गर्नु पर्यो, बचाउनु पर्यो भनेर म हजुरको घरमा आएर समिधा ल्याउने काम गर्थेँ। हजुरको घरमा आएर फुल टिपेर ल्याउने काम गरेँ, ब्रह्मचारी म नै हुँ भनेर भने। इन्द्र, मैले तिमीलाई श्राप दिन चाहन्न, किन त भन्दा तिम्रो प्रति नकारात्मक सोच राख्नु पनि मेरो कुबुद्धि हो भने। त्यो बेलामा बुद्धि भ्रमित भएको थियो। अहिले व्रतका कारणले के भन्छ, मान्छेले त्यस कारणले व्रत गर्नुपर्छ, उदय हुन्छ, त्यसै कारणले व्रत गर्नु भन्छ शास्त्रले। अन्तर्गतमा दितिले केही भनिनन्। ती 49 जति थिए सबै अब त तिम्रा मित्र भइहाल्यो नि भनेर देवतामा कहलाए।
र तिनै मरुद्गण यानी वायु जुन हुन्छन् 49 हुन्छ 51 पंचसतः मरुद्गणे भ्यू नमः भनेर यहाँ हामीले पूजा गर्दा भन्छौँ मरुद्गणहरूको जुन वायुका देवता भनेका मरुद्गण हुन् यिनै मरुद्गणहरूको उत्पत्ति भयो। यस्ता प्रकारले 19 अध्यायले युक्त भएको यो जुन षष्ठ स्कन्धले यहाँ बिदा लियो। नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारी नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारी नाथ नारायण वासुदेव। भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सुरवदकारी भगवान को श्रीमद् भागवत षष्ठ स्कंद को नारायण को नाम रे नारायण को नाम रे नारायण को नाम बिना आउँदैन की काम रे भज नारायण भज नारायण भज नारायण भज नारायण भज नारायण भज नारायण नारायण को नाम रे नारायण को नाम रे नारायण को नाम बिना आउँदैन कुनै काम रे भज नारायण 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 भज नारायण। यो कीर्तनको ध्वनि हिरण्यकश्यपले सुनेछ। दौडले हातमा तरवार लिएर आयो। गुरुहरूले सुने, गुरुहरूले पनि आए भज नारायण गाउन थाले। गुरुहरू पनि नाचे सबै भज नारायण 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 गो नारायण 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 गो नारायण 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 गो नारायण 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 गो भज नारायण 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 भज नारायण।
भैमा हान्यो त्यसपछि गएर प्रहलाद च्याप्टै समातेर लिएर आयो प्रहलाद तेरो हरि कहाँ छन् ल भनेर भन्दाखेरि प्रहलादले हात जोडेर के भनेको पिताजी तपाईँको हृदयमा जो बस्नुभएको छ जो बोलेको शक्ति नै नारायण साँझ परेपछि यसको शक्ति बढ्छ यसलाई मार्दिन्छ साँझैले पठाउँछु भन्नुभयो भगवान्ले युद्ध हुँदै गयो साँझ पऱ्यो साँझ परेपछि च्याप समात्नु भएर कहाँ रहनु अब तल मार्छु ल भन्दा के गर्नु पाएको भन्दा म जलमा पनि नमरौँ थलमा पनि नमरौँ भन्ने पाएको थिएँ भन्यो जल पनि होइन थल पनि होइन भित्र नै बाहिर त भित्र नै होइन बाहिर डाला राख्छु भन्नुभयो अनि त त्यसो भने मैले त अस्त्र सत्र केहीबाट नमर्नु भनेको छु नि त भनेर त अब म डङ्गराले मार्छु भन्नुभयो अनि त म मान्छेबाट नमर्नु पशुबाट नमर्छु म पशु पनि होइन मान्छे पनि होइन पक्षी पनि होइन हेर तल्दै मान्छे अन्त त्यो सबै कुरा केही पनि रात पनि साँझ परेको छ भन्नुभयो अनि तल अब मार्छु भनेर म आकाश पनि पृथ्वी पनि मर्दिनँ तँलाई काखमा राखेर मार्छु भन्नुभयो अनि प्रभु मैले त अर्को एउटा वर पाएको छु 12 महिनामा कुनै महिना पनि नमर्ने वर पाएको छु नि त भनेर भन्दा तँलाई 13 महिना बनाएको यही हो अस्ति भर जेठ पुरुषोत्तम महिना गएको थिएँ नि थाहा पाउन 13औं महिना कहिले कहिले आउँछु नि 3 वर्षमा पुरुषोत्तम महिना हो बस 13औं महिना 13लाई मैले बनाएको यो जुन अधिक मास भनेर सबैले जान्दछन् त्यो महिना यो अहिले चलिरहेको छ भनिदिनु भयो अन्त जगतमा उसको वध गरिदिनु भयो कामना थालेर भगवान् धेरै रिसाएपछि अब पृथ्वी कामना थाले बडो डर र भय भयो अब के गर्ने त्यही बेलामा भगवान् नारदजीले भन्नुभयो कि देवताहरूले भने लक्ष्मीलाई पठाउँ लक्ष्मीलाई पठाएर लक्ष्मी आइन् वैकुण्ठबाट श्रृङ्गार गरेर खुच्चिडिक्क परेर भगवान् नारायण मलाई देखि खुसी भइहाल्नुहुन्छ मसँग एकदमै छिटो माग्नुहुन्छ भनेर लक्ष्मी मक्ख परेर आइदिन श्रृङ्गार गरेर हातमा कलश लिएर चिडिक्क परेर भगवान्लाई अलिकति पानी पिलाइदिन्छु ठिक हुन्छ भनेर रिसाउन आचार्य भन्ने सुनेर आइदिन भगवान् जुन चाहिँ भएको ठाउँभित्र लक्ष्मीलाई पठायो अरू सबै देवता त जान डराएका थिए भित्र पस्न छ त लक्ष्मीले देख्न छ त गरिदिनु भयो त्यहाँबाट भागिन लक्ष्मी बिचरा दोस्रो साँझ त फेरि वैकुण्ठमा गएर फेरि जो हजुरको गुणगानको लागि लागोस् ब्रह्मा आदि सूर्यहरू पनि सबैले सिद्धिता प्राप्त गर्ने हजुरकै कृपा अनुग्रहबाट मात्रै हो नारायण जगतमा यदि अधिपति कोही हुनुहुन्छ भने पुरुष अथवा पिता कोही हुनुहुन्छ पालक कोही हुनुहुन्छ भने हजुर मात्रै हो हजुरभन्दा बाहिर अरू केही वस्तु छँदै छैन यो संसार वास्तवमा अदम व्यक्तिहरूले कहाँ हजुरलाई चिन्न सक्छन् र साधारण संसारिक सुखलाई नै सुख ठान्छन् र त्यो भगवान्लाई भन्दा संसारिक सुखलाई महत्त्व दिन्छन् हजुरलाई भन्दा बढी महत्त्व दिन्छन् तर यिनीहरू अज्ञानका कारणले मात्रै हो संसारिक सुख भनेको त लुतो आएको बेला कन्याइन्छ एकैछिनका लागि खै कन्याउँदा खुब आनन्द आउँछ एकछिनपछि चढाउन थाले दुख्छ यो संसारको दुःख यस्तै हो योभन्दा परे केही छैन हेर्नुहोस् प्रभु मैले यही देखेको छु भने त्यसपछि त भगवान्ले भन्नुभयो वर माग भन्नुभयो पटक पटक माग्ने कुरा मात्रै गर्नुभयो भगवान्ले वर माग भन्नुभयो भगवान्ले चाट्नु भयो प्रहलादले हात जोडेर भने के मागु भगवान तिमीसँग के मागु घनश्याम तिमीसँग के मागो भगवान तिमीसँग के मागो आखिरमा काम लाग्ने प्रभु तिम्रै नाम आखिरमा काम लाग्ने प्रभु तिम्रै नाम के मागो घनश्याम तिमीसँग के मागो भगवान तिमीसँग के मागो
सबै धन त्यागिदियो परम धामको साटो सबै धन त्यागिदियो परम धामको साटो के मागो धन शान्ति सँग के मागो भगवान तिमी सँग के मागो रामेश्याम तिमी सँग के मागो भगवान तिमी सँग के मागो। चिन्न सकिने विषय होइन प्रभु, हामीहरूको शरणमा आएका छौँ, हजुरलाई हामी वरण गर्दछौँ। हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्, हामीमाथि दया गर्नुहोस्। देवताहरू हुन्छ तिनीहरूलाई मैले पनि जित्न सक्दिनँ भनिदिनु भयो भगवान्। गुरु मेहरबानको चेला पहलवान हुन्छ सिकाउनु भयो। समुद्र मन्थन गर अमृत आउँछ, अमृत खाँसी बल्ल तिमीहरू बलि आउँछ, नत्र तिमीहरूसँग अब शक्ति छैन भन्नुभयो। दैत्यहरूसँग सन्धि गरे देवताहरूले भने कि हामी त त्यो एउटै पिताका छोरा हौँ, के भयो हामी सेवा गर्छौँ। बस्छौ राजा तिमी नै बन बलि भने। स्वर्गका राजा बलि थियो। यसै घुम्दै घुम्दै एक दिन इन्द्र र बलि जाँदै थिए, समुद्रको तटमा पुगे। समुद्रको तटमा गएर के भने त इन्द्रले भन्दा यो समुद्रमा धेरै रत्नहरू र अमृत छ अरे भनेर भने। अमृत छ भने हामी सब बाहुबल छ निकालौँ न अमृत भनेर भने। अमृत निकाल्नका लागि त समुद्र मन्थन गर्नुपर्छ। फेरि कसरी गर्ने भने त समुद्र मन्थन गरौँ। बलिले नि स्वीकार गरे। अब त ठिक छ, हुन्छ समुद्र मन्थन गर्ने भयो। तयारी भयो समुद्र मन्थन गर्नका लागि। भयो के त भन्दा भगवान् नारायण आउनुभयो। समुद्र मन्थन गर्ने एउटा उपाय बताउनु पर्यो भनेर भन्नुभयो। नारायण आउनुभयो। नारायणले आएर भन्नुभयो मन्द्राचलको मदानी बनाऊ, बासुकी नागको नेति यानि डोरी बनाऊ। अनि समुद्र मन्थन गर्ने भएर मन्द्राचल लिन गए सबैजना मिलेर। मन्द्राचल उठाएर ल्याउन लगाएका थिए। मन्द्राचलका ढुङ्गाहरू खसे, टाउका फुटे, कहीँ देवता मरे। फेरि प्रार्थना गरे मङ्गलाचरण नै नगरिकन ल्याऊ भन्नुभयो भगवान्ले। मङ्गलाचरण गरी स्वस्ति न इन्द्रो वृद्धसभा स्वस्ति न पुरुखा तुलसी पत्र राखिदिनु पर्यो। तुलसी पत्र स्वस्ति नः पुरुखा ईश्वरेण स्वस्ति नस्तारक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। यसरी स्वस्ति वाचन गरेर धूप गरेर लिएर आए। मन्द्राचल आयो। बासुकी नागलाई अलिकति फाल अमृत पाउँछौ के भयो त आउ न त भने हुन्छ भने आए। समुद्र मन्थन सुरु। समुद्र त तलतिर गयो, मदानी तल। त्यही बेलामा भगवान् लक्ष्मी भगवती लक्ष्मीले के भने त भन्दा ए लक्ष्मी मेरो पीठ साथै चिलाच ल बनाइदेऊ भनेर भन्नुभएको छ क्या भगवान्ले। सुन्नुभयो? अनि भगवान्ले चिलाच कन्याउन लक्ष्मीले चाहिन्छ त कन्याउन थाली छ। अलिअलि कन्या अलि जोडले कन्याउन, अझै जोडले कन्याउन हुँदैन। लक्ष्मीले जोडले कन्याइ झुक्ती कन्याइ पनि लक्ष्मीलाई पसिनै पसिना भयो। पसिनै पसिना त कन्याइदियो भनेर भनेपछि जानु जाइन्छ त्यही गरेर कन्याउन म सक्दिनँ भने जाम्ता भनेर भन्नुभयो भगवान्। जानुभयो समुद्रमा पछुवा भनेर मन्द्राचल पीठमा धारण गर्नुभयो। कश्यप भगवानको दुईटो दोस्रो अवतार अहिले हरि अवतार है। दोस्रो अवतार भयो यहाँ भगवानको कश्यप अवतार। कछुवा कमठ रूप लिन सबभन्दा बढी हुन्छ नि पीठ। मन्द्राचलले खुब घरसँग भगवानको चिलाबाट सबै आउँछ मिटिङ भयो बाबा। अनि त्यसपछि समुद्र मन्थन गर्न थाले। समुद्रबाट निस्केला अमृत बनेको त्यसको विष आयो। सारा संसार डराए, भयभीत भए, भागे। देवी देवताहरू सबै अत्यन्त भयभीत भएर सबै भागे। त्यसपछि अब के गर्ने, कुनै उपाय त गर्नु पर्यो भनेर भने शिवको शरणमा गए। हरि हुँदै शिवजीको कमल
भीमवीर महादेव भूतात्मं भूतरावणं प्रायणं शरणापन्न मन्त्रस्त्रैलोक्योद्दानाद्विषान् हे भीमदेव हे महादेव भूतात्मं हे भूतरावणं प्रायणं शरणापन्न त्रैलोक्योद्दानाद्विषान् विषले सारा जगत जलेको छ भनेर भने भगवान शिवजीलाई विष खान भनेर भनिरहेको छ। जोसँग जस्तो सामर्थ्य छ उसलाई त्यही कुरो भन्ने हो। शिवजीले विष पनि पचाउन सक्नुहुन्छ भने हो। आजकल चाहिँ के गर्छन्, भाङ धतुरो चाहिँ आफूले पचाउन सक्दैनन्, शिवजीले चढाउँछन्, आफूले खान्छन् अनि फेरि बौलाउँछन्। भगवती पार्वतीसँग गएर शिवजीले सोध्नुभयो, हे पार्वती समुद्रबाट विष निस्कियो छ, खाऊ कि नखाऊ? आफ्नो पतिको वास्तविक सामर्थ्य के हो भन्ने कुरो पत्नीले जान्नै पर्छ भन्छ शास्त्रले है। जान्नु नजान्नु तपाईको कुरा हो। मेरो पतिमा कति सामर्थ्य छ भन्ने कुरा पत्नीले जान्नै पर्छ। पत्नीमा कति सामर्थ्य छ भन्ने कुरो पनि पतिले जान्नै पर्छ। जीवनभरि बल्ल पो चिने भनी भनी बित्छ जिन्दगी हैन गृहस्थ आश्रममा। बल्ल पो चिने हजुरलाई त भन्छन् श्रीमतीले अनि श्रीमानले पनि बल्ल चिने कस्तो बानी हो भनेर भनी भनी बित्छ के जीवन हो के संसारको नियम। यस्तो कुरा नि गर्ने तपाईले भनी भनी बित्छ। तर यहाँ पार्वतीसँग सोध्नुभयो भगवान शिवजीले, पार्वती समुद्रबाट हलाहल विष आएको छ, के गर्ने, खाने कि नखाने? तपाईहरुले फेरि भरे बेलुका गएर श्रीमानले विष खान्छु भन्नु र विष खानुस् भन्दिनु होला र बर्बाद होला नि फेरि राधे राधे भन्नु त एकपटक। पतिले अन्तर्गतमा भगवती पार्वतीले भन्नुभयो जगतको कल्याण हुन्छ भने हजुरले विष खानु पर्यो भनेर भगवान शिवजी जानुभयो। औँजेले भन्नुभयो विराट स्वरूप अनन्त आकाश भन्दा बृहत भन्नुभयो भगवान शिवजीले स्वरूप। समुद्रको विषलाई औँजेलीमा लिएर स्वार्थ पिउनु भयो। घाँटीबाट तल लैजाम भने भगवान बालमुकुन्द हुनुहुन्छ, बाहिर ल्याउँ भने जगत जल्छ। घाँटीमा राख्नुभयो निलो भयो, जलन भयो। उहाँ मान सरोवरमा गएर शयन गर्नुभयो। अहिले पनि मान सरोवरमा हेर्दै हो भने शिवजीको छाया त्यहाँ देखिन्छ। त्यस कारणले भगवान शिव शीतल ठाउँमा मात्रै बस्नुहुन्छ। अनि समुद्र मन्थन पुनः सुरु भयो। समुद्र मन्थन गर्दा गर्दै त्यहाँबाट भगवानको कौस्तुभ नाम भएको मणि निस्क्यो। त्यो मणि भगवानलाई दिइयो। भगवान श्री हरिकै कृपाले यो भयो। काम धेनुहरू निस्किए। धेनुहरू यज्ञ गर्नका लागि चाहिन्छ भने ऋषिहरूलाई दियो। गाई भनेको ऋषिहरूले पाल्ने हो भनेर भनियो। त्यसपछि उच्चेश्रमा नाम गरेको घोडा निस्क्यो, त्यो स्वर्गमा राखियो। ऐरावत नाम गरेको चाहिँ हात्ती निस्क्यो, त्यो पनि स्वर्गमा नै राखियो। कौस्तुभ नाम गरेको कल्पवृक्ष निस्क्यो, स्वर्गमै राखियो। अप्सरा निस्क्यो, स्वर्गमै राखियो। भगवान शिवजी अत्यन्त पीडित हुनुहुन्छ, चन्द्रमा प्रकट भयो। चन्द्रमा कहाँ राख्ने, कसलाई दिने भनेर भने त चन्द्रमा भगवान शिवलाई दिने भने शिवको मुकुट पनि चन्द्रमाको टिको है भनेर गाइसक्नु है। भगवान चन्द्रमा गएर त्यहाँ शीतल वर्षाउन थाले। बल्ल शिवजीलाई शीतलता भयो अनि सबै ठाउँ घुम्न थाल्नुभयो भगवान शिव। सबैको कष्ट हर्नेवाला भगवान लक्ष्मी र नारायण राज सिंहासनमा वैकुण्ठमा बसिरहनु भएको थियो। लक्ष्मीसँग भगवानले सोध्नुभयो, लक्ष्मी तिम्रो मेरो बिहा भएको कति भयो भनेर सोध्दा त कैयौँ युग बितिसक्यो प्रभु, याद पनि छैन। कतिजना जन्ती गाथे, कुकु गाथे, कसरी बिहा भयो त्यो यादै छैन। ल त्यसो भने जाऊ समुद्रमा बस भनिदिनु भयो। तपाईँहरू पनि सावधान हुनुहोस् है, फेरि श्रीमानहरू सावधान हुनुहोस्। भरे श्रीमतीले म त समुद्र जान्छु है भनेर जाऊ त नि भनिदिनु होला र बर्बाद होला फेरि। यो पनि ख्याल राख्नु। तर लक्ष्मीले समुद्रमा गए पनि उनी प्रकट भएर आउँछिन्, झन् नयाँ भएर आउँछिन्। त्यही कारणले समुद्रमा पठाउनु भएर भगवती लक्ष्मी कहिले औँसीका दिन लक्ष्मी कहाँ बस्छिन्? अँधेरामा बस्छिन् हो कि? तपाईँ घरमा नि सबैले औँसीका दिन के गर्नुहुन्छ थाहा छ? यहाँ चाहिँ लक्ष्मी औँसी भनेर पाइला बनाइ छिटक्क बनाएर ठ्याक्क जहाँ तिजौरी छ नि पैसा राख्ने ठाउँ त्यहाँसम्म पाइला बनाउनुहुन्छ। आउन लक्ष्मी। के अरे हाम्रो चाहिँ नि जुन गृहस्थ आश्रम छ यो चाहिँ सानो भमरो के भन्ने गीत सुन्थेँ मैले, त्यो बिर्सिएँ आजकल त है। त्यो भन्ने छ नि आउँछ माता लक्ष्मी भन्ने। त्यो लक्ष्मीको आह्वान गरिन्छ कहिले त औँसीमा। किन लक्ष्मी रातिमा जन्मिन्छ? औँसीमा जन्मिन्छ। रातिको 12 बजी लक्ष्मीको प्रादुर्भाव भएर आयो। तपाईँहरूले पैसा कहाँ राख्नुहुन्छ? पूजामा राख्नुहुन्छ? किन राख्नुहुन्थ्यो? अहिले पनि पर्सभित्र अँधेरो छ, त्यही अँधेरा छ। ब्याङ्कले त कस्तो ठुलो हेर्नुहोस् त्यो छ, लगभग 4-5 क्विन्टलको चाहिँ क्रेनले मात्रै उचाल्न सक्ने बनाएको हुन्छ। 5-7वटा चाबी लाग्छन् त्यसमा। त्यस्तोमा भित्र लगेर एकदम अँधेरो कोठा, ब्याङ्क जतिसुकै डेकोरेसन गरोस् तर त्यो पैसा राख्ने ठाउँ जुन दराज हुन्छ नि त्यो चाहिँ एकदमै कुनामा हुन्छ, अँधेरामा हुन्छ। हेर्नुहोस् लक्ष्मी त्यही कारणले औँसीमा प्रकट हुन्छन् क्या। तिहारको औँसीका दिन थियो त्यो दिन, कार्तिक महिना। तिहारको औँसीका दिन भगवती लक्ष्मी प्रकट भएर आइन्। भगवती लक्ष्मीलाई देख्न साथ सारा संसार उज्यालो भयो, एकदम प्रकाशमय भयो।
विद्युत सौदामणि यथा ततश्चापीरभूत साक्षात् श्रीराम ततश्चापीरभूत साक्षात् श्रीराम भगवत परा रंजयन्ति दिशकान्त्या विद्युत सौदामणि यथा। स्कन्दको 8औं अध्यायको 8औं श्लोक चाहिँ लक्ष्मी श्लोक हो, जसलाई लक्ष्मी प्राप्तिको श्लोक भनिन्छ। यो श्लोक पाठ गरियो, यो श्लोक शुद्ध ब्राह्मण गायत्री जप गर्नेवाला, प्रातःकाल सन्ध्या गर्नेवाला ब्राह्मणबाट यो मन्त्रको जप गराइयो भने लक्ष्मी वर्षिन्छ। फेरि कसरी भन्दा भगवत परालक्ष्मी, भगवत भगवान नारायण की परायणी लक्ष्मी आउँछ। लाटो कोसेरमा बसेर होइन, गरुडमा बसेकी लक्ष्मी आइन् बडो दिव्य रूपमा। अब लक्ष्मी नचाहनेवाला को छ? उसले पनि मलिन्छु, अहम पूर्व उसले मलिन्छु, उसले नि मलिन्छु, उसले नि मलिन्छु। त्यहाँ को थिएन उपस्थित? विभिन्न प्रकारका ऋषिहरू भृगु, वशिष्ठ, च्यवन, गौतम, आत्रेय आदि ऋषिहरू पनि त्यहाँ उपस्थित। कौडिन्य थिए, शाण्डिल्य थिए, भारद्वाज थिए, वशिष्ठ थिए, विश्वामित्र थिए, जमदग्नि थिए। विभिन्न प्रकारका ऋषिहरूको त्यहाँ उपस्थिति छ। ती ऋषिहरू सबैले भन्छन् मलिन्छु लक्ष्मी, उसले भन्छ मलिन्छु लक्ष्मी, उसले भन्छ मलिन्छु लक्ष्मी। लक्ष्मी सबैलाई चाहिएको छ। अनि लक्ष्मीले के भन्छ भन्दा सबैले मलाई चाहन्छन्, तर मैले कसलाई चाहन्छु यो कसैले सोध्दैन। अनि जसलाई म चाहन्छु त्यसले फेरि मलाई चाहदैन। बडो विचित्र छ, के गर्ने? हातमा बरमाला लिएकी छन्, भौडाहरू गुन्जान गरिरहेका छन्, प्रकाशमय भएको जति नै चारै दिशाहरू एकदमसँग प्रकाशित भएका छन्। क्वचित चिरायु नै शील मङ्गलम, कोही धेरै बाँच्नेवाला छन्, शरीरमा लुगै राम्रो लाउँदैनन्, शील मङ्गल राम्रो छैन, बाघको छाला लगाउँछन्, नाकको माला लगाउँछन्। यस्तासँग गएर मैले के गर्नु भन्छ लक्ष्मी त्यहाँ पनि नाता मान्दिन। बहिनी हुन् नि लक्ष्मी हुन त लिएकी छन्। सबैले होइन आउन लक्ष्मी म स्वागत गर्छु, आउन लक्ष्मी म स्वागत गर्छु। यहाँ त हजुरहरू त सबैले लक्ष्मी चाहनुहुन्छ, चाहनुहुन्न? सबैलाई लक्ष्मी चाहियो। लक्ष्मी नचाहनेवाला कोही पनि भएन। लक्ष्मीले भन्छन् मैले कसलाई चाहन्छु यो कसैले सोधे होइन भनेर भने भगवान श्रीहरि समुद्रतिर फर्केर साना साना कंकरका पत्थरहरू लिएर यसो त्यो समुद्र चाहिँ अलिकति वेग बग्न कम भएको तालिएको रहेछ। त्यहाँ ढुङ्गा टक ढुङ्गा हान्दै बस्दा रहेछ क्या। अनि पछाडिबाट गइछ त लक्ष्मीले ट्याक्क मरमाला लगाइदिन्छन्, सबैले ताली पिटे एकदमसँग। आहा रमा मुकुन्दम निरपेक्षमेप्सितम, रमा र मुकुन्दको विवाह भयो बडो विधिवतसँग। अनि त्यो देख्न साथ तुरन्तै के भयो त भन्दाखेरि एवं विमृश्याव्यभिचारि सद्गुणै परम निजैका भ्रयता गुणाश्रयं बभ्रेवरं सर्वगुणैरपेक्षितं रमा मुकुन्दम निरपेक्षमीप्सितम्। भगवती लक्ष्मीले भगवान नारायणलाई नि चाहेकी छन्। नारायणले जब फर्केर हेर्नुभयो लक्ष्मी तिमीले मलाई भन्दा हजुर पनि धेरै राम्रो हुनुहुन्न भनेर भनिन् लक्ष्मीले। किनभने भन्दा कहिले कहिले मलाई छोडेर जानुहुन्छ, कहिले सिंह बन्दिनुहुन्छ, कहिले कछुवा बन्दिनुहुन्छ, कहिले माछो बन्दिनुहुन्छ। हजुर पनि धेरै राम्रो त होइन, त्यही पनि यी मध्येमा हजुर राम्रो भनेर भन्छ। पख लक्ष्मी तिमीले आफूलाई राम्रो छु भनिन्छौ, एक दिन तिमी भन्दा राम्रो भनेर देखाइदिन्छु भन्नुभयो भगवानले। फेरि मनमा नै के बाहिर प्रकट गरे आइन, एक आपसमा मनका कुरा बुझ्नुहुन्छ नि। दुईटैले मनबाट बोल्न जान्नु भएको छ। त्यसै कारणले भगवती लक्ष्मीसँग भगवान नारायणले भन्नुभयो एक दिन तिमी भन्दा पनि राम्रो भनेर देखाइदिन्छु, बस यति भन्नुभयो। सबैले धुमधामसँग विवाह गरे। भगवान समुद्र आएर लक्ष्मीको दान गरे भगवान नारायणलाई। लक्ष्मी नारायण भगवान अलि जोडले बोल्नुहोस् न, कति लगाउनको लक्ष्मी भन्नुहुन्छ अनि जोडले बोल्नुहुन्न। लक्ष्मी नारायण भगवानको बल्ल ठिक भन्नु है। यस्तो प्रकारले भगवान लक्ष्मी नारायणको मिलन भयो। जहिले पनि नारायणको भजन गरेपछि लक्ष्मी आफै आउँछ। नारायणको साधना पूर्वक गरिएको जो साधनाबाट आएको जो धन हुन्छ त्यो धन सात्विक हुन्छ। त्यो धनले हामीलाई लोकमा कल्याण गर्छ, राम्रो मार्गतिर लगाउँछ, सत्कर्मतिर लगाउँछ, सत्कर्म गर्न प्रेरणा दिन्छ। यस्तो प्रकारले भगवती लक्ष्मी र नारायणको मिलनको यो प्रसङ्ग सुन्नाले पनि हाम्रो घरमा लक्ष्मी पधार्छिन्। अब समुद्र मन्थन पुनः प्रारम्भ भयो। समुद्रबाट बारुणी नाम गरेको चाहिँ नि मदिरा निस्कुत दैत्यहरूले लिए। भगवान धन्वन्तरीले हातमा अमृतको कलश लिएर, कलश जुन हो पक्कै पनि अमृतको हो भनेर तुरन्त त्यहाँबाट ती दैत्यहरूले खोसेर लिएर गए। मिहिनेत गरे, देवताले लए, दैत्यले बिचारा यही मौका थियो अब के गर्ने।
भगवती लक्ष्मीको इच्छा पूरा गरिदिन्छ तिमी मात्रै राम्री होइन अरू पनि छन् राम्रा भनेर दैत्यहरूले गए अमृत तर भगवानको कृपा नभइकन मान्छेले एक गाँस पनि खान सक्दैन के हरि इच्छा हुनुपर्छ हरि इच्छा नै सबैभन्दा बलवान छ जगतमा अन्तर्गतमा भगवान श्री हरिले यति राम्रो रूप बनाइदिनु भयो स्त्रीको कि संसारमा ती भन्दा राम्रो कोही स्त्री छँदै छैन जगन मोहिनी भगवान शिव त मोहित हुनुभयो उहाँसँग अरू त पुरै छोडिदिनु जगन मोहिनी स्वरूप लिएर भगवान श्री हरि जानुभयो देवताहरूलाई मोहित बनाइदिनु भयो तिनीहरूको अनायास भेट भई दैत्यहरूका आँखा कमजोर छन् आँखा कमजोर हुने भने कसलाई हो थाहा छ राम्रो लेन्स लाएर चस्मावाला चस्मा बाक्लो लाएर आँखा ठिक हुने होइन त्यो खाले आँखा कस्तो त भन्दा असाध्यै राम्रो देखेपछि सम्मोहित जो हुन्छ त्यो आँखा कमजोर भएको व्यक्ति राम्री स्त्री देखेपछि मोहित हुनेवाला अथवा राम्रो पुरुष देखेपछि मोहित हुनेवाला स्त्री अथवा पुरुष जो भए पनि त्यो चाहिँ कमजोर आँखावाला हो दैत्यहरूका आँखा कमजोर छन् किन राम्रो स्त्री देखेपछि मोहित भइहाल्छ बाणी बोलिदिनु भयो बोल्न सक्दा हामी कश्यपका छोरा हौँ हामीसँग अमृत छ कहाँबाट ल्याउनु भयो भन्दा समुद्र मन्थन गर्यो कसले बतायो देवता त्यसो भने तपाईँसँग हामी छैन म हिँडेँ भनेर हिँड्नलाई देवी कहाँ जान लाग्यो त्यसो नभन पक्का पक्का हामीसँग अमृत छ अमृत खान्छ म खान्न अमृत कसैको अमृत खानु पनि छैन मैले त अर्काले गरेको परिश्रम कहिले खाने गरेकी छैन कसैले खान्छ भने पनि त्यसको म विरोधी हो भने होइन तिमी के चाहन्छौ भन्दा म पहिला के चाहन्छु भने जसले परिश्रम गरेको त्यसलाई माथि माथिको पातलो पातलो ती देवता आउँदा तपाईँका शत्रु रहेछन् तिनीहरूलाई पिलाइदिन्छु तलतलको बाक्लो बाक्लो हजुरहरूलाई पिलाइदिन्छु पहिला हजुरहरू नुहाएर आउनु पर्ने दैत्यलाई नुहाउनु पठाइदिनु भयो अनि देवताहरूलाई बोलाउनु भयो लाइन लगाएर अमृत पान गराइदिनु भयो अमृत पान गराउँदा गराउँदै चन्द्रमा र सूर्यको बिचमा राहु आएर बसेछ राहुलाई सुदर्शन चक्रले आदेश दिनुभयो र दुई टुक्रा बनाइदियो एउटाबाट केतु भयो शरीर टाउको अनि शरीर जुन छ त राहु भयो अनि त्यसलाई पनि देवता तुल्य बनाउनु भयो नवग्रहमा स्थापित गरिदिनु भयो गौ नारायणले छल गर्यो भने युद्ध भयो भयङ्कर युद्ध भयो दैत्यहरूले हारे देवताहरूले जिते अब त अमृत पान गरेका देवताहरू बलिया भए स्वर्गको राज्य प्राप्ति भयो बालकृष्ण भगवानको राधा दामोदर भगवानको धन्वन्तरी भगवानको मोहिनी भगवानको भगवानका अवतार यसरी हुँदै गए अन्तर्गतमा भगवान शिवजीले भन्नुभयो दर्शन गर्न पाए हुन्थ्यो भनेर मोहिनी रूपबाट अन्तर्गतमा यस्तै प्रकारले दिन चल्दै थियो दैत्यहरू फेरि तपमा गए देवताहरू फेरि भोगमा लागे अमृतै पान गरे पनि भोगमा लाग्नेवाला कमजोरै हुन्छ कमजोर भयो दैत्यको बलिको शक्तिको गाडी सबै परास्त भए अन्तर्गतमा भगवान श्री हरि पुनः ब्राह्मण भनेर आउनु पर्यो परीक्षित भन्नुभयो ती आमालाई असाध्यै पीडा हुन्छ कहिले छोरो म प्रधानमन्त्री बनिया छ फेरि कहिले चाहिँ एकदम चाहिँ अब अहिले पो भ्रष्टाचार गर्थे पहिला पहिला भ्रष्टाचार गर्दैन थिए पहिला पहिला राजा हुने पनि धेरै सम्पत्ति कमाउँदैन थिए आफ्नो नाममा केही नै हुँदैन थियो त्यही भएको हुनाले पहिला पहिला आजकलको जस्तो त थिएन कलियुग त आएकै थिएन त्यतिखेर अब देवताहरूले धेरै समय राज्य गरे पनि भ्रष्टाचार गरेर सम्पत्ति जोडेका थिएन बिचरा कहिले बाहिर कहिले भित्र यस्तै चलिरहेको छ यो मनमन्तरमा वास्तवमा राजा हुने नै इन्द्र हो इन्द्रभन्दा अरू कोही राजा हुन पाउँदैन भन्ने थियो अदितिले प्रार्थना गरिन् आफ्ना पतिसँग यस्तो पुत्र दिनुहोस् जो युद्ध पनि नगरोस् राज्य ल्याएर देवता इन्द्रलाई दियोस् भनेर भनेपछि उनले भदौ महिनामा पुंसवन नामहरूको व्रत गर्ने विधिवत भगवान नारायण नै गर्भमा आउनुभयो वामन स्वरूपमा प्रकट हुनुभयो वामन भगवान बलिको राज्यमा जानुभयो द्वादशीका दिन वामन द्वादशी भदौ महिनामा शुक्ल पक्षकी द्वादशीलाई वामन द्वादशी भनिन्छ त्यसै दिन भाद्रपद महिनामा नै भगवान श्रीहरिले वामन अवतार लिएर आउनुभयो वामन अवतार लिएर यज्ञ गरिरहेको बेलामा देवताहरू आएका छन् आगे भगवान आउनुभएको छ ब्रह्मचारीको भगवान र बलिको बीचमा संवाद भयो बलिले अन्तर्गतमा सर्वस्व दिनुपर्छ तिमीले भने शुक्राचार्यले पहिले सूचित गरे तर शुक्राचार्यसँग बलिले भने कि हे प्रभु हे गुरुदेव अहिलेसम्मको राज्य प्राप्तिमा सम्पूर्ण देन हजुरको हो मैले जे पाएँ सबै हजुरको कृपाले पाएँ तर आज यदि भगवान नारायण नै मेरो घरमा ब्रह्मचारी भनेर माग्न आएको रहेछ भने नारायणलाई पनि दिनेवाला बन्छु जो जगतको मालिक हो त्यसलाई पनि दिनेवाला म महान भए यदि साधारण पुरुष रहेछ भने 3 पाउ दिनेमा यो सारा संसारमा के त्यसो भएको तोरो मेरो चित छ गुरुदेव आज हजुरले विरोध नगर्नुहोस् भने दान गर्न लाग्दा गएर चाहिँ टुचिया गरेर बस्दैछ माथिबाट मयूरको आकार भएको ढक्कन लगाएको चाहिँ करुवा रहेछ टुचिया गरेर बस्दैछ नि शुक्राचार्य पानी ल्याओ सन्तर्फै नहोस् भनेर भगवान ब्राह्मणले पुस निकाल्नु चाहिँ घोट दिनुहुन्छ शुक्राचार्यको एउटा आफै गरेछ दान गर्दै गर्न रोक्नु हुँदैन कि जीवनमा सबैभन्दा उत्तम गति सम्पत्तिको दान हो
तपाईले यदि कसैले मतलब नराखेर सिद्धिहाल्यो 1 रुपैयाँ पनि कसैले दान गर्दै गर्दा रोकिदिनु भयो भने तपाईँ पतनको तर्फ लागिहाल्नु भयो, तपाईँ घरमा दरिद्र आउनु सुरु भइहाल्यो। त्यसै जस्तो अर्थ छैन जब दान गर्नु नभए। त्यो मैले पनि गर्नुपर्छ, सबैले गर्नुपर्छ। यही संसारको नियम हो, कर्मको गति हो। सबैले मान्नुपर्छ धर्म, एउटाले मात्रै भने होइन। दान गरिएन भने धन शुद्ध हुँदैन। खूब कमाउनु भन्छ, कमाएर दान गर्नु। सम्पत्तिको उत्तम गति भनेको दान हो। मध्यम गति भोग हो, मैले यो कुरो भनिसकेको छु, दोहोऱ्याउनु पर्दैन। त्यसै कारणले छोडेर जानु नाश हो, छोडेर जाने होइन। सम्पत्ति दान गर्नको लागि, दान गर्न आएकालाई रोक्नु शुक्राचार्य विचारा यस्तो भयो। अन्ततोगतमा धन सम्पत्ति सर्वस्व उनले 3 पाउमा भगवानले सारा लोक नापिदिनु भयो। 2 पाउमा 1 पाउ कहाँ राख्नु भने पदम तृतीयम कुरुशिष्णिमे निजम, तृतीय पाउ मेरो शिरमा राख्नुहोस् भनेर भने बलिले भगवानका आँखाबाट आँसु आयो। किन त भन्दा जुन पाउको चरणारविन्दको एउटा धुलो प्राप्तिको लागि संसारका प्राणीहरू 1000 वर्षसम्म तप गर्छन्, त्यस्तो धुलो एउटा बलिले आज साधारण कुरो दिने क्रममा तृतीय पाउमा मेरो शिरमा राख भन्यो बलिले भनेर भगवान गदगद भएर रुनु भयो। बलि तिमीले जित्यो, वर माग भनिदिनु भयो भगवानले। के चाहन्छौ सारा संसारको राज्यमा तिमीलाई दिन्छु भन भन्नुभयो। धर्म छोडिएन भने यस्तो हुन्छ कि बलिले आफूले दान गरेको चिज फेरि मागेर इन्द्र डराए। बलिले त अब राज्य माग्छ। कसैसँग सोधेनन् बलिले, आफ्नो सदस्य देखिने बुद्धि प्रयोग गरेर भने कि प्रभु हजुरको दर्शन निरन्तर होस्, यही चाहन्छु भने भगवान वामन रसातलमा राज्य दिनुभयो बलिलाई। सुतल लोकको राज्य दिनुभयो भनेको छ। सुतल लोकमा भगवान वामन रूपमा अहिले पनि बलिको रक्षा गर्नुहुन्छ। अब इन्द्रको अवधि वैवस्वत मनुको जब अवधि सिद्धिन्छ, त्यसपछि पुनः इन्द्र नै बलि भन्छन्। तिनीले धर्मको प्रचार गर्छन्। महाभागवत हुनु बलि राक्षस कुलमा उत्पन्न भए पनि हे परीक्षित धर्मात्मा बलि प्रहलाद जस्तालाई भगवानले सदैव उत्तम कृपा गर्नुभयो। चाहे जोसुकै किन नहोस्, पशु पक्षी पनि यदि छ भने भगवत भक्ति गर्नेवाला धन्य हुन्छ। तपाईहरु गिरिराजी जानुस् गोवर्धन भन्ने ठाउँमा, त्यहाँ जब आरतीको घण्टी बजेपछि कुकुर आएर झोक्छन्, यसरी हु हु गरेर कराउँछन्, आरती गर्छन् तिनीहरूले। तिनीहरूभित्र पनि त्यो चेतना छ। पशुले पनि भगवानलाई ढोक्दो रहेछ, त्यहाँ देखिन्छ। वृन्दावनको गोवर्धन भन्ने ठाउँमा जानुस्, जति कुरामा आरतीको घण्टी बेच्ने बित्तिकै कुकुरहरू चारैतिर कराउँछन् र आरती गर्छन्। त्यहाँ दुध खान्छन्, दुध मात्रै चढ्छ, त्यहाँ प्रशस्त दुध खान्छन्, त्यहीँ बस्छन्। त्यस्तो छ। राक्षस साथीको पनि भगवानले भेद गर्नुहुन्न परीक्षित भन्नुभयो। परीक्षित गदगद भए धन्य हो, भगवत कृपाको सागर हुन आएर इन्द्रलाई राज्य दिनुभयो। सर्वस्व पाए आनन्दसँग रहँदा भई सत्यव्रत नाम गरेका राजाले अर्घ दिँदै थिए। हातमा एउटा सानो मासु आयो। किन यो मासु आयो भनेर उहाँले टाढा फेरि फ्याँकेर फेरि लिनुभयो। फेरि आयो, उसले भन्यो मलाई यहाँ ठुला माछाले खान्छन्। कमण्डलमा राखेर घर ल्याएर घर ल्याउँदा भरियो कमण्डलु। फेरि ठुलो पात्रमा राखेर त्यहाँ पनि भरियो। तलाउमा लगेर बढ्न लाग्यो। को हुनुहुन्छ हजुर? साक्षात् भगवान ईश्वर नै हुनुहुन्छ भनेर प्रार्थना गरे। अन्ततोगत त्यहाँबाट मत्स्य भगवान प्रकट भएर आउनुभयो। सारा जगत प्रलय हुन्छ र सप्तऋषिहरू आउँछन्। त्यतिखेर बासुकी नाग पनि आउँछ। बासुकी नागको नीति बनाएर एक सिंह धरौ मत्स्य, एउटा सिंह धरेको म मत्स्य हुन्छु भनेर मत्स्य अवतार भगवानको जय हो। मत्स्य अवतारले सारा जगतको रक्षा गर्नुभयो। शास्त्रहरूको पुराण वेद उपनिषद आदिको संरक्षण गर्ने कार्यमा मत्स्य भगवानको ठुलो देन छ। एक कल्पसम्म प्रलय रह्यो। सत्यव्रतले जे प्रश्न गरे त्यो प्रश्नोत्तर नै वास्तवमा मत्स्य पुराण भनेर चिनिन्छ। यसरी श्रीमद् भागवतमा बताइएको छ कि अवतार हरियोयम केतये तन्वहं नर संकल्पास्तस्य सिद्धन्ति सयाति परमं गतिः। भगवान श्रीहरिका अवतारहरूको जसले कीर्तन गर्दछ, जसले सम्झन्छ, त्यसका सम्पूर्ण सङ्कल्पहरू सिद्ध हुन्छन् र अन्तिममा परम गति प्राप्त गर्दछ, यदि मुक्ति प्राप्त गर्दछ भन्ने कुरा यस अध्यायमा, यस प्रसङ्गमा, यो 9औं स्कन्धमा 24 अध्यायले यहाँ बिदा दियो। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। उमेर पनि अब त 70 71 लाग्न लागिसक्यो तर घरमा छोरो छैन। त्यसै कारणले ब्राह्मण हुन्छ अरे भन्ने मैले शास्त्रमा सुनेको छु। त्यसै कारणले आऊ ब्राह्मण भने 108 जना ब्राह्मणलाई घरमा बोलाएर भोजन गराउँछन् र भन्छन् कि लाला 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 बाबालाई छोरा देऊ, लाला लाला बाबालाई छोरा देऊ भने चाँडो एकदम चुरमा बाटी आदि बनाउँछन्। मिठा मिठा भोजन लपडी बनाइहरू बनाउँछन्, खान्छन्, खुब गाई प्रशस्त गर्छन्, गोरस्पति घिउ जति खान्छन् खाऊ। केही भन्दैनन् त भन्दा केही नि भन्दैनन्, खाइरहेकै बेला नन्द बाबा खै सोझो मान्छेलाई भगवानले असाध्य माया गर्नुहुन्छ। सोझो हुनुहुन्छ, गएर सुन्नुभयो। सुन्दाखेरि त लीलाला बाबालाई छोरा दे, लीलाला बाबालाई छोरा दे भनेर यसरी भन्दैछन्। सबैले मिठो मिठो कुरा खाइरहेका छन्। यस्तो देखेर नन्द बाबा भनेको त मन्त्र कति राम्रो छ। अनि यो पनि मन्त्र हुन्छ कहीँ अलिकति कमसेकम त्रयम्बकं ददामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दनान् मृत्युर्मुक्षीयमामृतात् हुनु पर्यो। अथवा देवधीसुत गोविन्द वासुदेव जगत्पते देहि मे तनयं कृष्ण त्वामहं शरणं गत हुनु पर्यो। अथवा ओम नमो भगवते नरसिंहाय नमस्ते जस्ते आविर्भाव नखपत्र चक्रमासन लन्धरन्ध तमो गर्छ ओम स्वाहा अभयं भूयिष्ठ ओम छौ भन्नु पर्यो। मन्त्र त्यस्तो पढ्नु पर्यो। अनि देवीको भाषाले के भन्छन् थाहा? ओम ऐं ह्रीं क्लीं गुलम हिम गुलम जुम स ज्वाला ज्वाला चलो चलो प्रचल प्रचल एम ह्रीं क्लीं चामुण्डाय विजय चलो हम सम लम सम फट स्वाहा सुरंगुर होंगोर पे चलन चलन में भ्रामरे भने देखि हम कम चम तम यम केम चम हम सम तम बम आदि मन्त्रहरु छन् नि। हम कम चम तम यम बम हम सम ज्वाला ज्वाला प्रचल प्रचल एम ह्रीं चामुण्डाय विजय मन्त्र पढ्नु मन्त्र पढ्नु कम से कम अलिकति स्तरीय मन्त्र पढ्नु पर्यो। सामान्य मन्त्र लीलाला बाबालाई छोरा देऊ। अरे भाइ मलाई त छोरो चाहिएको छ, यही मन्त्र चोको छ, यहाँभन्दा बढी मन्त्र मलाई चाहिएकै छैन भन्नु बाबाले। बढी लटक र खटक बढी चाहिने देखावटी विडम्बना विभिन्न प्रकारका चाहिने आडम्बरहरू गर्न थालियो भने कार्यसिद्धि हुँदैन। एकदम सिधा ब्राह्मणको आज्ञा स्वीकार गरेर त्यो अनुसार कर्म गर्दै गएपछि कार्य अवश्य सफल हुन्छ कि यो वेदको नियम हो। गर्नु अनि योग्य ब्राह्मणबाट गरिएका कर्महरू सिद्ध हुन्छन्। शास्त्रले यो बताउँछ। त्यसै कारणले बाबाले भन्नुभयो यही मन्त्र चोखो छ भन्ने बडो आनन्दसँग आज बिहानै उठेर गमा यमुनाजी नुहाउन जानुभएको रहेछ। नन्दा सुनन्दा 9 महिनादेखि नै बाबाको घरमा सन्तान छोरो हुँदैछ भन्ने ठानेर 9 लाख हार लिने उद्देश्यले घरमा आएर बसेका छन्। नन्दरायजीले दुईटी, एउटी बहिनी एउटी दिदी। दिदीको नाम सुनन्दा, बहिनीको नाम नन्दा हो। हेर्नु असाध्य आनन्दसँग घरमै बसेर खाइरहेका छन्, ब्राह्मणहरूलाई भोजन गराइरहेका छन्, बडो आनन्दसँग दिन बितिरहेका छन्। अब नजाने कहिले हुन्छ, अहिलेसम्म त भएको छैन भन्दै यमुनाजीको तर्फमा बसेर नन्दरायजी जप गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा मधुबङ्गाल दौडिँदै गयो। के भएछ त भन्दा घरमा चाहिँ यशोदा माता सुतिरहनु भएको थियो। बालक जन्मेको छ, घोप्टी भएर बसेको छ। पक्कै पनि छोरो हो कि होइन भनेर चाहिँ नन्दा सुनन्दाका यस्तो पल्टाउनु होइन छोरो हो कि छोरी बेटी बर्बाद हुन्छ भनेर फेरि पल्टाएर हेर्नु होइन छोरी पो हो कि भनेर डराए। फेरि पल्टाउन खोजेका थिए। ठ्याक्क पल्टाएर त ठ्याक्कै छोरै रहेछ अरे भयो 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 भन्ने सुन्यो। मधुबङ्गाल दुध लिएर आज दौडिँदै गयो नन्दरायजी चाहिँ यमुनाजीको तटमा बसेर नजाने कहिले होला अहिलेसम्म त भएको छैन नि, नजाने कहिले होला अहिलेसम्म त भएको छैन नि, छोरो कहिले आउला भन्दै जप गरेका छन्। माला नै त्यसैको फेरि बुढेसकालमा विचार है। अन्त मधुबङ्गाल दौडिँदै लाला लाला बाबा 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 भयो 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 तपाईँलाई छोरो भएको छ भनेर सुन्दा साथ जान्दा बाबा गदगद हुनुभयो। तुरन्त आफ्ना कपडा फुकाउनु भयो र यमुनाजीमा गएर 108 पटक डुबुल्की लगाउनु भयो। यो चाहिँ मेरो छोराको लागि, यो मेरो छोराको दीर्घ जीवनको लागि, यो चाहिँ मेरो छोराको चाहिँ धेरै बिहा होस् भन्ने निकरको लागि भनेर भन्दै 108 पटक डुबुल्की लगाएर आएर खुब कायदाले पगडी बान्नुभयो, तिलक लगाउनु भयो। यसरी माथिदेखि घुटुसम्म माथि तल दारी पनि पुरै तिलकले ढाके हुन्छ कि ब्रजवासीहरूको अहिले पनि नियम छ। त्यहाँको वातावरण कस्तो छ त्यही अनुसारको हुन्छ नि त। त्यहाँको इन्भाइरोमेन्ट जुन चलन छ त्यही अनुसारको चलन अरू सबै ठाउँमा चल्ने हो नि त। त्यसो भएको हुनाले त्यहाँको चलन त्यहीको अनुसार चल्छ, अरूको चलनले लाग्दैन। नन्द बाबाले गर्नु राम्रोसँग तिलक गर्नुभयो र घाँटीमा लगाएको एउटा सुनको सिक्री रहेछ। तुरन्त खोलेर मधुबङ्गाल तँलाई उपहार तैँले सुनाइस्, पहिले जितिस् भनेर घर गएपछि 9 लाख हार नन्दलाई, 9 लाख हार सुनन्दलाई। अनि त्यसपछि धेनु नाम नियुते प्रादात अरेके लाख त तुरन्तै गाईदान गरिदिनु भयो। ब्राह्मणहरूलाई जे चाहन्छ नि जाऊ, ब्राह्मण कमी छैन दरबार बोलिदिनु भयो।
जो आउँछ जे माग्या छ सबै कुरा दिनुहुन्छ कुनैसँग कुनै प्रकारको द्वेष छैन कुनै राग छैन नन्दस्पापदो पन्ने जातल्लादो महामनाम आयुर्विप्राण वेदज्ञान स्नात सुचिरवन्कृत सबैले स्वस्ति वाचन गरे स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूर्वा विश्ववेदाः स्वस्ति नस्तारक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयामदेवा भद्रं पश्येमाक्षभिर्जत्राः स्थिरैरङ्गैः स्तुष्टुवाक्पुंसस्तनो दिवसेमहि देवहितं जदायुः आदि यस्ता प्रकारले स्वस्ति वाचन गरियो स्वस्ति वाचन गरिसकेपछि अब त्यहाँ आएका ब्राह्मणहरूलाई अनेक प्रकारका सामानहरू चाहिँ धेनुनाम नियुते प्रादात् विप्रेभ्यो समलङ्कृते सुनका सिंह बनाइयो चाँदीका खुर बनाएका बडा सुन्दर सुन्दर चाँदीको करङ तामाको करङ बनाएका गाईहरू समलङ्कृते भनेको अलङ्कारले युक्त भएका गाईहरू नियुते प्रादात् दान गर्नुभयो त्यसपछि सबैले आपसमा दहीमा बेसार मिसाएका छन् दहीमा बेसार मिसाउनु पर्यो नि त कता फेरि सबैलाई पुरा गरेर ल्याउन आएछ नि त यति धेरै किन हुँदैन यस्तो सानो पञ्चपात्रमा सानोमा ल्याएर भइहाल्छ नि आनन्द भयो जय कन्हैया लाल की आनन्द भयो जय कन्हैया लाल की जय कन्हैया लाल की जय कन्हैया लाल की जय सदा लाल की जय कन्हैया लाल की जय सदा लाल की जय कन्हैया लाल की जय सदा लाल की आनंद उमंग भयो जय कन्हैया लाल की आनंद भरा आनंद भयो जय कन्हैया लाल की नंद पुत्र माँ नंद घरा नंद भयो
बालकृष्ण भगवानको एकैछिन एउटा कुरो मैले भन्नु परेको एकैछिन एउटा सूचना दिन्छु म रङ्गोत्सव मनाइँदैछ त्यो हर्दी र पेसाब लगाउन लाज नमान्नु कुनै प्रकारको त्यस्तो केही भएको रहेछ भने पनि राम्रो हुन्छ नराम्रो मान्छेलाई राम्रो बनाइदिन्छ यसले आउँछ घरमा लिएर गएर आफ्नो राम्रो पैसा राख्ने ठाउँमा अहिले यहाँ हामीले अलिअलि सिक्काहरू चक्लेटहरू यो प्रसाद चाहिँ नन्दबाबाको घरबाट आएको हो बहुत दिव्य हुन्छ यस्तो यो आफूले पैसाहरू राख्ने ठाउँमा नन्द यता म्युजिक सिस्टम मुझे लगी श्याम